अहिले चाहिँ हामी अब वास्तविक यात्रा चाहिँ हाम्रो अब सुरु हुँदैछ। हामी चाहिँ यता सानो गोसेकुण्ड भट्टे खोलामा आइपुग्यौँ होइन? हो। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ खासमा। यहीँ बसेर हामीले चौचौहरू पकाएर बनाएर खाथ्यो हामीले। अनि हगिया चाहिँ अलिकति उता त्यस्तो हो र? हाम्रो त्यो बुढी पण्डितले के भनेको छ नि, मिनी गोसेकुण्डमा नुहायो भने चाहिँ हामीलाई माथि हिँड्ने ताकत आउँछ भनेर भनेको छ नि। जस यहाँ चाहिँ स्नान गरेर माथि यात्रा सुरु गर्छ भनेर भनेको थियो नि। मलाई त याद छैन, मैले सुनेको म थिएन होला। तर बर्खायाममा जति हुन्छ नि त्यो अलि त्यो दृश्य त्यस्तो चाहिँ अहिले नहुने रहेछ। खोलाहरू सबै सानो हुने रहेछ। त्रिशुली त्यो चाहिँ त्रिशुली नदी चाहिँ हो। त्यही हो, त्रिशुली नदी त सानो छ यहाँ माथि होइन। बर्खामा चाहिँ अलिक ठुलो हुन्छ, आवाज पनि ठुलो आउँछ, पानी यता छेउछाउमै आएको हुन्छ, छङ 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 छङ। अब अहिले चाहिँ त्यो छैन। अब ठिक छ, यस्तै हो। प्रकृतिले समयअनुसारको हरेक कुरा परिवर्तन गर्छ नि, त्यही हो। गोरु कस्तो हुँदैछ?